पापाको त्यही भोलि बनाउने स्वागत छ अनि म आरामै छु हजुरहरु पनि आरामै हुनुहुन्छ होला अनि आज चाहिँ म खुर्मा बनाउन लागेको हो अनि तिहारको लागि अनि यता अलिअलि मैले पारिराखेँ अनि यहाँ चाहिँ अब सुजी र अनि सुजी हाल्नु होइन सुजी हालिसकेँ अब म सुजी हाल्छु अनि म खुर्मा बनाउँछु हजुरहरूले तिहारमा के बनाउनु भएको कमेन्ट गर्नुहोस् साथीहरू अब यो चाहिँ 2 घण्टा राख्ने हो अनि 2 घण्टापछि चाहिँ म बनाउँछु बनाएको भिडियो गर्छु हजुरहरूलाई सबैजनालाई एकछिन त मार्न पर्यो नि साथीहरू अब हाम्रो अघि माडेको रोटी हो अब यो चाहिँ बुट्टा बनाएर हामी चाहिँ बुट्टा बनाएर यहाँ राख्छौँ अनि माथि गएर आगोमा चाहिँ हामी खुर्मा बनाउँछौँ यतै बेल्दैछ अनि अलिअलि गर्नुलाई मम्मीले चाहिँ यता के अरे यो नरिवल हो कि काजु र त्यस्तै अनि यता चाहिँ यो के अरे खजुरी बनाउनुलाई अनि मैले चाहिँ यता यो यति चाहिँ बनाइसकेँ खुर्मा अनि मैले चाहिँ यहाँ अझै बनाउँदैछु कान्छु बाजे यतिकै यहाँ बस्या बना नाटक नपारिकन बनाउँछु भन्ने अनि भिडियो खोलेपछि चाहिँ
भने अब भाडको देख्छ यसमा बनाउँछु मैले चाहिँ ढोका लम्बा छ कैसे ल्याउने तेलतिर देख केमा हाल्छस् यही बनाएर केमा हाल्छस् खै र यो पाक्छ नि ठ्याक्क यो पाकेर उसमा राख्ने के कार्टुन कार्टुनमा राख्ने कार्टुनमा राख्ने अनि ठ्याक्कै यो बनाउनु भएपछि खजुरी मिसाले चाहिँ डल्लो पार्ने चौपट बनाउने अनि म चाहिँ मेरा यसमा राख्ने भएन अस्ति निम्किन के ठेकुवा अनि निम्किम अर्को के राख्न आँट्दैन र चटपट जस्तै एउटा दिशामा हो भने त एउटा हातमा बाह्र बजे होला बाहिर चाहिँ यस्तो घाम लाहा भित्र चाहिँ यहाँ उहाले तातो किन यहाँ तातो होला का हाल्ने एउटा नताते हाल्ने तातो होइन यो राखेर बस्न पर्छ हजुर ल ल यो सुरुमा एउटा चाहिँ मैले ट्राई गरेको है साथीहरू यो पाक्न के अरे तातेर अलि तातेर है अब म हाल्छु यो रत्ती बोले हैं अब के aduh
त्यहाँ बनाइसकेँ कति भगवान चढाउने होला नि पहिला ठ्याक्क यो बनाएर भ्याएपछि एकजनाले बनाउने एकजनाले पकाउने गरेको मेरो हालत आँसु आएकै आँसु यहाँ चाहिँ खजुरीको तयारी हुँदैछ है साथीहरू यहाँ चाहिँ रोटीमा मुस्या अनि भाइले चाहिँ डल्लो बनायो अनि यता चाहिँ गोटा बनाएर अनि माथि चाहिँ तेलमा बनायो यस्तै यो है यो खजुरी मनपर्छ कमेन्ट गर्नु होला है साथीहरू खराब भइसक्यो एक बज्यो यहाँ खजुरी पाक्दैछ अनि यता पाको अनि यहाँ छ खजुरी अनि यहाँ चाहिँ बनाउँदै अनि तल पनि बनाउँदै थिएँ थाले भाइले पनि डल्लो पारिदिनलाई चाहिँ सहयोग गरिरहेको छ अनि म चाहिँ यहाँ चलाउँदैछु घामलेमा पाकिसक्यो यहाँ यस्तो अस्ति माथि हावा लाएर यो आगो यता र उता उड्या धुवाँ र मेरो फेस यस्तो गर्नु आँसु आयो त्यही माथि गर्नु भयो गाह्रो छ यार आगोमा पकाउनु साह्रै यो चाहिँ खजुरी हो अनि आजै सेलरोटी चाहिँ भोलि बनाउने भने थिएँ अनि आजै बनाउने भनेर फिक्स भयो अनि सो म यो पकाएर भएपछि तल सेलरोटी पनि यसो मुसेर राख्ने अनि यसो बेलुकातिर बन्छ होला सायद होइन अनि हजुरहरूलाई म त भिडियो पनि देखाउने छु हेरिदिनुलाई भर्खरै मान्नु ल आज यो भ्याएपछि मैले साथीहरू यहाँ खजुरी चलाउँदैछु अरू चाहिँ बनाएर भइसक्यो ए यहाँ सेलरोटी बनाउनु अझै सेलरोटी बनाउनु अब एकछिन तल गएर बस यस्तो गर्नु भयो अब आफू यस्तो उस गराएर जाऊ न गएछु म एकचोटि खेल्दै बनाए सेलरोटी अब सेलरोटीको तयारी गरेर अनि फेरि बनाउने हो यस्तो बनाएँ यो खजुरी अनि अलिक तल पनि छ क्या त्यो के अरे घुममा कि घुममा अनि खजुरी कुन्टा तल ल्याएर ढाक्न त पर्यो नि थाल्दै राख्दैछु यसरी राख्दैछु ल साथीहरू मैले चाहिँ अब सेलरोटीको लागि चाहिँ यहाँ पिठो मुस्दैछु यहाँ टाउको र अनि चामलको पिठो हाले अब चिनी हाल्छु हेर्नु अब कति हाल्छु
अघि त्यहाँ यति मिनट आउला कि नआउला कोक देख्यो के आउला कि नआउला ए अता जी यति हो अब के हो दुध भाइ दुध लिएर आऊ त देउरी आँखा के लिएर आऊ त दुध के हाल्छ अमी तोर नहाले तोर भतुवा तोर कति हाल्ने के हाल्ने अब अरू अब यो मुसेर चाहिँ कति राख्ने हो कति घन्टा राख्ने हो 2-3 घन्टा राख्ने अनि बनाउने कस छ बिचमा राख्ने बडको जस्तो एउटा सानो बडको दिएर ढोका लाग्छ भयो मैले मुसेर भ्याएँ हामीले सेलरी बनाउन लाग्यो जानेको छैन दुईजनाले उही राम्रो भयो मम्मी हेर्नु मैले हालेको राम्रो लाइक कमेन्ट गरिदिनुलाई मम्मी राम्रो भन्छ बढ्दो ककिया 10 लागो जति राम्रो भयो यार यहाँ देखा मैले हालेको साथी यो मैले यसले बनाएको राम्रो रोटी पनि 3 किलो भयो होला राम्रो भयो नि त बाक्लो हुन्छ ओके दिवाली राम्रो ल राम्रो हात त दिवाली 3 किलोको त भयो होला रोटी बढ्को छ 10 किलोको जस्तो लागु बढ्को छ खाने भए आउनु रोटी मन पर्छ मैले सुरु बनाएको रोटी चाहिँ यो हातले अनि यसले चाहिँ मैले बनाएको यो एकदम राम्रो यहाँ छिटो मसाला पनि यसले सबै बोले पनि आधा आधा राख्ने अनुसार ध्यान रोटी सबै आधा आधा यो यो जति अनुसार गर्ने जाने हुन्छ यो चाहिँ मेरो यो 4 किलोको रोटी छ त्यहाँ धेरै नलैजा के थोरै लैजा पुरै पुग्छेस ल आयो त्यहाँ यता हामीले 10 किलोको बढ्का हाल्दैछ कति किलोको रोटी राम्रो भयो यार मैले बनाएको अहिले सेलरोटी दुईटा हात हालेर बनाएको यहाँ राम्रो भयो पनि जस्तो लाग्छ पनि अलिअलि रोटी यो रोटी चाहिँ मैले बनाएको है यस्तो राम्रो भयो सुरुमा बनाउन आएको चाहिँ भाज्यो अनि पछि बनाएको बल्ल राम्रो भयो मम्मी बल्ल राम्रो यो चाहिँ नखायो कसरी यो चाहिँ भाजी गर्नु कसले सेलरोटी बनाउनुमा कमेन्ट गर्नु होला यत्रो धेरै नखाना यहाँ 4 किलोको
चारो तर यसले हुँदो रहेछ मलाई यस्तो यो बढ्दो ठुलो भएर नि हो बर्को ठुलो भा यो 10 तोलाको भयो 10 तोला हुँदैन एउटा के कस्तो लाग्दा सुनको बडको हुन्छ वाइनै पार्छ अनि पोरो सुर र भात मोरे हाल्नु त्यति हाल्नु त्यति सब लाग्नु यो चाहिँ मैले सुरुमा बनाएको रोटी हो यस्तो बाङ्गे यस्तो मोटो मोटो अनि एक यस्तो मोटो भाज्छ अनि यो रोटी चाहिँ सुरुमै आइडिया लगाएर बनाउनु भएन अब सेलरोटी बनाउँदाखेरि मम्मी सुनमा बेसी अब सेलरोटी बनाउँदै स्टार्ट गर्ने मेरो खुट्टा दुख्छ यता बुझेर पनि त्यसले खाँदा पनि ढकनी हातले हाल्दा त पनि यस्तो सजिलो भयो कि मेरो सब लाग्यो जान्छु यो खाएर चाहिँ तँ चाहिँ पछि ल्याएर हामी चाहिँ खजुरी र खुर्मा बनाइसक्यौँ अहिले यो बनाउँदैन मरियो मलाई सेलरोटी बनाउने र थियो कि पुरा भयो आज यता हो यस्तो भएर यति खसा हल्का थोत्थ्यो झिनुवा रोटी मैले बनाएको के हो र लिएन लिएन भन्छ अरे त्यो भाइले सेलरोटी आयो मम्मी यो सेलरोटी तपाईँ एकदम राख्नु यो राम्रो राम्रो त्यहाँ राख्नु अनि भाँचेको त यही हो अब भाँच्नु के हो त्यहाँ थाहा बनाउँछु भर्खर मैले होइन मात्र बना अब मैले स्वाद त हाल्न लाग्नु चुलो फेरि खतरा मैले ठ्याक्कै थिएँ हाल्नु मेरो ठ्याक्कै थिएँ कस्तो हो सेलरोटी धेरै बनाउँदैन मोरो जस्तो देखियो नि कि आज मेरो खुट्टा किन उन भएको कि अन्त त्यो धुवा तपाईँको लट्टीले गर्दा रिस भयो कि हेर्नु त मम्मी यहाँ के भयो फोटो उठ्यो कि है ठिक है अरू के
खान्छ भोलि खान्छ क्या त्यसले के भनेको र के थाहा नि त्यतिको जिउ देख के भनेको भाइ भन्छु के भयो भाइ नाम त यति बनाउला नि त्यो रोटी नभए फर्स्टबाटै रोटी नभए त मैले अन्त फर्स्टबाटै यस्तो भनेर सबै गोलो गोलो हुन्छ ओके सुरुमै आइडिया आएन हाँ थोरै जाने जाने रोटी बनाउन लाग्छ भन्नु रोटी बनाउन खा के बनाउन लाग्छ के थाहा नि खाली ओ सुरुबाट सिक्दै सिक्दै गयो भने पछि बन्छ भन्छ नि हो कि एजेले सिकाइ पनि आजले नि अब सिक्दै सिक्दै जान्छ नि त कोन भयो जान मुद्न आएर के हो र जानु पुरा एकचोटि गएर जाऊ मेरो भाइ जा जा भयो न त राम्रै भयो होइन फाइनली साथीहरू मैले चाहिँ सबै खानेकुराहरू बनाएँ तिहारको लागि स्पेसल खानेकुराहरू खुर्मा खजुरी अनि सेलरोटी बनाएँ अनि सेलरोटी ठिकै भयो सुरुमा चाहिँ नराम्रो थियो अनि पछि चाहिँ मैले बनाएँ राम्रो भयो अनि मम्मीले पनि बनाउनु भएको थियो राम्रो भयो एकदम राम्रो भयो थियो अनि सो साथीहरू आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो सबैजनाले लाइक सेयर सब्सक्राइब अनि फलो गर्न नबिर्सिनु होला थ्याङ्क यू फर वाचिङ